संचार माध्यम भनेको त्यस्ताको मात्र काम लागोस् जस्ताको जसको चाहिँ आवाज छैन। हामी लगायत मुलुकका प्राय सबै टेलिभिजन च्यानलहरू प्राय राजनीतिकै वरिपरि घुमिरहन्छौँ। हामी किन कुनै यस्तो संस्कारमा छौँ कि जति ठुलो नेता त्यति ठुलो स्पेस दिन्छौँ। वास्तवमा हामी तिनै मानिसहरूको आवाज प्रसारण गरिरहेका छौँ जसको त अलरेडी आवाज छ, पहुँच छ, तर आवाजविहीन यो देशका सर्वसाधारणहरू पाइला पाइलामा ठगिएर लुटिएर र झुकिएर बाँच्न विवश छन्। न जाने ठाउँ छ, न सुन्ने कोही छ, न कुनै उपाय नै बाँकी छ। केवल भाग्यलाई दोष दिएर गुजारा चलाइरहेका लाखौँ मानिसहरूलाई यो देशमा के तन्त्र आएको हो पत्तै छैन। तर हामी बोल्न जान्ने पहुँच भएका र शक्तिशाली मानिसहरू चाहिँ यसलाई लोकतन्त्र भन्दछौँ। मनोज मण्डल, फुटेका घोडा, बल्ल बल्ल किनेको प्लास्टिकको चप्पल, रित्तो खल्ती र पीडाले भरिएको मस्तिष्क बोकेर केही बाँकी छैन त्यो बाहेक मनुष्यसँग। लुटिनका लागि बाँकी केही पनि छैन, तर पनि लुट्नेहरू अझै दाउ खोज्दैछन्। भएको जमिन चरको ब्याजमा 80,000 धितो राखेर विदेश जाने सपना बोकी काठमाडौँ आएका मनोजसँग अब 210 रुपियाँ मात्र बाँकी छ। यस्ता धेरै उपायविहीन मनोजहरूलाई प्रतिनिधित्व गर्ने यो मर्मस्पर्श रिपोर्ट अब प्रस्तुत गर्दैछौ। उनी सुनसरीका मनोज कुमार मण्डल। गाउँमा गरिखाने केही नपाएपछि भयभरको खेतबारी 80,000 साउसँग बन्दकी राखेर विदेश जाने सपना बोकेर काठमाडौँ आए। उनी मेम्पारको खोजीमा गौशाला स्थित पशुपति ओरिएन्टेसन एन्ड ट्रेनिङ सेन्टर प्रालीमा पुगे। ट्रेनिङ सेन्टर संचालक किसुलाल महतो आफ्नै क्षेत्रका रहेको थाहा पाएपछि आफूलाई विदेश पठाइदिन आग्रह गरे। ट्रेनिङ सेन्टर संचालक किसुलालले मेम्पारको समेत काम गर्दा रहेछन्। महतोले मण्डललाई साउदी अरेबियामा सुपर मार्केट क्लिनरमा पठाइदिने भन्दै 45,000 र पासपोर्ट मागे र 15 दिनपछि आउन लगाए। सुपर मार्केटको त्यो सेल्सम्यान र क्लिनर छ, म भन्यो ठिकै छ त्यो सेल्सम्यानमा हालिदिनु, त्यो भने ठिकै छ, म त्यसलाई सोधि कति लागत छ यसमा, त्यो भन्यो 45,000 मात्रै हो, अनि मेडिकल गर्ने आफै गेस्ट हाउसमा बस्ने बाटो खर्च आफै, अनि भिसा, अनि फेरि कति दिनमा त्यो भिसा आउँछ त्यसलाई सोधि, अनि भन्यो 15 दिनमा भिसा आइहाल्छ, अनि बढाउँदाखेरि आउनु। मण्डल 15 दिनपछि आउँदा भिसा आइसकेको बताउँदै उनलाई भिसाको फोटोकपी दिएर पासपोर्ट र ओरिजिनल भिसा लिन सिनामङ्गलकै अर्को मेनपारमा पठाए, जसको कुनै नाम नै छैन। त्यहाँ पुग्दा उनीसँग त्यसका संचालक मनोज शाह र बालेश्वर यादवले थप 90,000 मागेको मण्डल बताउँछन्। गाउँमा भएको सबै घर जग्गा साउको बन्दकी राखेर 80,000 लिएर काठमाडौँ आएका उनले 45,000 किसुलाललाई बुझाए, 5,500 मेडिकलको लागि बुझाए भने बाँकी पैसा पटक पटक काठमाडौँ आउँदा जाँदा नै सकियो। हाम्रो कार्यालयमा आउँदा उनको गोजीमा 210 रुपियाँ मात्रै थियो। अब यी व्यक्तिले थप 90,000 कहाँबाट ल्याउने? मेरो 80,000 जग्गा राखेर त्यो ऋण लिएको, 80,000 अहिले पैसा मलाई छैन, 45,000 त्यसलाई दिएको, 5,500 मेडिकलको, अनि एकपल्ट पहिले बोलाएको थियो, 8-10 दिन पहिले 5-6 दिन बस्यो, फेरि उडान गरेन भने अहिले जा घर, फेरि 2-4 दिन नहुनु अनि उडान गर्छु, अनि फेरि पनि यस्तै गऱ्यो मलाई, 10 दिन भइसक्यो आज। पैसा कति पैसा सिद्धियो अहिलेसम्म? अहिलेसम्म सर 80,000 अहिले मात्रै 200 रुपियाँ छ। उनको यो कुरा सुनेपछि हामी बुधबार सिनामङ्गलमा रहेको मनोज शाह र बालेश्वर यादवको मेन पावरमै पुग्यौँ। उनीहरूले हामी पुग्दा मनोज मण्डलसँग आफूले पैसा नमागेको तर अन्यत्रबाट भिसा लगाएको हुनाले आफूले काम गरेको पैसा मात्रै मागेको दावी गरिरहे। यसपछि हामी मनोज मण्डलले पैसा र पासपोर्ट बुझाएको पशुपति ओरिएन्टेसन एन्ड ट्रेनिङ सेन्टर प्रालीमा पुग्यौँ। हामी पुग्दा किसुलाल महतो आफ्नी श्रीमती रौतहटबाट चुनावमा उठेकाले रौतहट गएका रहेछन्। उनकै भतिज शिवशङ्कर महतोले लुकेर हामी कार्यालयमा आएको जानकारी दिएपछि उनले फोन अफ गरे। उनको यो ओरिएन्टेसन एन्ड ट्रेनिङ सेन्टरबाट मेन पावरको समेत काम भइरहेको छ। त्यहाँबाट हामी निस्किएपछि साँझ किसुलालले पीडित मण्डललाई फोन गरी उल्टो धम्काउँदा रहेछन्। तिमी किन मिडियामा किन गयो? मिडियामा गएर तिमीलाई मिडिया मलाई 50 चिनेको छ, 50 चिनेको छ, मन्त्री पनि 5-6 चिनेको छ, म मान्छे
कस्तो छु तिमीलाई थाहा छैन, अहिले म काठमाडौँ आउन दिएँ अनि तिमीलाई म कुनै कारणमा यतापि झुटो बोलेर म भन्छु 50,000 मेरो लिएछ पैसा चोरेर भागेको अनि कारणमा तिमीलाई फसाउँछु, धेरै तिमी नाटक गरेछ अनि 40,000 भनेको तिमीलाई दिनको लागि तिमी 40,000 दिँदैन दिँदैनौ भने तिमीलाई रुखमा आउँदैछु त्यो भनेको। आदरणीय दर्शक महानुभावहरू, सरकारले फ्री भिजा फ्री टिकटको व्यवस्था गरिसके तापनि यो नारामा मात्र सीमित भएको छ। यसरी जग्गा जमिन राखेर ठगिने मानिसहरूको लस्कर छ, तर मानिसहरू टुलुटुलु हेरेर बसिरहेका छन्। नीति निर्माताहरूको कानमा कुनै बतास लागेको छैन र यस्ता धेरै उदाहरण बनेर युवाहरू चोक चोकमा गल्ली गल्लीमा भौतारिँदै हिँडिरहेका छन्। यो दिन सधैँ रहिरहन सक्दैन। कान खोलेर सुन्नुहोला, ध्यान दिएर बुझ्नुहोला। यसरी आफ्ना जनतालाई पीडामा राखेर के झन्डा हल्लाउने? हामी यो विषयलाई फलोअप गर्नेछौँ। हामीले यस विषयमा कुराकानी गर्नको निमित्त सञ्चालक किशुलाल महतोलाई पटक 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 कोसिस गरिरहेका छौँ। अहिले भर्खरै पनि उहाँलाई हामीले फोन गर्ने कोसिस गरिरहेका छौँ। मैले व्यक्तिगत रूपमा पनि उहाँलाई आफ्नै फोनबाट म्यासेज समेत पठाएको छु, कुनै जवाब दिनुभएको छैन। उहाँ चुनाव पनि उठिरहनु भएको छ, कार्य अहिले उठि पनि रहनु भएको छ। उहाँ सरकारी कर्मचारी पनि हुनुहुन्थ्यो, डाक्टर कहीँ हुनुहुन्थ्यो भन्ने पनि जानकारी आएको छ र यो व्यवसाय चलाइरहनु भएको छ। र कृपया हाम्रो सम्पर्कमा आउनुहोला, हामी तपाईँबाट स्पष्ट जानकारी चाहन्छौँ कि यस्ता मनोजहरू प्रतिनिधि पात्रहरू मात्र हुन्, यसरी मानिसहरूको उठीबास लगाएर कमाएको पैसाले न्याय अथवा त्यसले चयन पक्कै पनि दिँदैन। हामी तपाईँलाई अनुरोध गरिरहेका छौँ, हाम्रो प्रश्नहरूको जवाफ दिनको निमित्त हामीलाई हाम्रो सम्पर्कमा आउनुहोला। यो अनुरोध किशुलाल महतोजीलाई।